सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आजको कक्षामा म लेख्य चिन्हहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। नेपाली भाषामा प्रयोग हुने सम्पूर्ण लेख्य चिन्हहरूको परिभाषासहित प्रशस्त उदाहरण प्रस्तुत गरी कक्षा 11 र कक्षा 12 को बोर्ड परीक्षामा वर्णविन्यास अन्तर्गत शुद्ध गरी सार भन्ने प्रश्नमा के कसरी प्रश्न आउँछ अनि कसरी उत्तर लेख्ने भन्ने बारेमा मोडल प्रश्न उत्तर सहित चर्चा गर्नेछु। कक्षा 11 को पाठ 5 अन्तर्गत साथीलाई चिठी पाठको व्याकरण अभ्यास समेत शिक्षण गर्नेछु। अब भने लागौं लेख्य चिन्हको परिचयतर्फ। लेख्य चिन्ह भनेको के हो त भाइ बहिनीहरू? पहिला लेख्य चिन्हको परिभाषातर्फ लागौं। भाषा विचार अभिव्यक्तिको माध्यम हो। कुनै पनि भाषिक वक्ताले बोलीचालीको क्रममा भाव वा विचारलाई हावभावका माध्यमबाट प्रकट गर्न सक्दछ। तर लेखाइको क्रममा शब्द, शब्दावली, उपवाक्य एवं वाक्य जस्ता भाषिक एकाइहरूको बीचमा अडिनु पर्ने हुन्छ भने कतै जोड दिनुपर्छ अनि कतै विभिन्न भाव अनुकूलको अभिव्यक्ति बोध गराउनका लागि विराम अथवा निशानलाई प्रयोग गर्नुपर्ने हुन्छ। यसरी प्रयोग गरिने विराम, अडान, निशान अथवा भाषिक सङ्केतलाई नै चिन्ह भनिन्छ। भाव अनुकूल आवश्यकता अनुसार उपयुक्त चिन्हको प्रयोग गर्न सकिएन भने अर्थको अनर्थ लाग्न सक्दछ। भाषालाई स्तरीय एवं सुस्पष्ट बनाउनका लागि लेख्य चिन्हको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाली भाषामा प्रयोग हुने प्रमुख चिन्हहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। हेरौँ अब लेख्य चिन्हहरू के कस्ता छन् त तिनको बारेमा प्रत्येकको एक एक गरेर उदाहरण सहित चर्चा गरौँ। लेख्य चिन्ह पहिलो चाहिँ अल्पविराम। अल्पविराम भनेको के हो त? यसलाई हेरौँ है त। पहिला परिभाषा। वाक्यमा थोरै अथवा छोटो अडान बुझाउने चिन्ह नै अल्पविराम हो। यसको प्रयोग निम्न अवस्थामा गरिन्छ। नम्बर 1 मा चाहिँ समान वर्णलाई छुट्याउँदा, जस्तै हेरौँ उच्चारण स्थानका आधारमा क, ख, ग, घ भन्ने क्रममा चाहिँ यी वर्णहरू छुट्याउने क्रममा चाहिँ समान वर्णलाई छुट्याउँदाखेरि अल्पविराम क भनेपछि अल्पविराम लेखियो, ख भनेपछि अल्पविराम, ग भनेपछि अल्पविराम, यसरी समान वर्णहरूलाई छुट्याउँदाखेरि अल्पविरामको प्रयोग गरिन्छ। क, ख, ग, घ र ङ कण्ठ्य वर्ण हुन् भन्ने क्रममा क, ख, गलाई चाहिँ यहाँ चाहिँ अल्पविराम दियो। यो चाहिँ समान वर्णलाई छुट्याउँदाखेरि अल्पविराम प्रयोग गरिन्छ। अल्पविराम अङ्ग्रेजीमा जो हामी कमा भन्छौँ। त्यस्तै गरी अर्को 2 नम्बरमा हेरौँ समान पदलाई छुट्याउँदाखेरि अल्पविरामको प्रयोग गरिन्छ। जस्तै हाम्रो घरमा बाबा, आमा भनेर यसरी बाबा, आमा, दाइ र दिदी हुनुहुन्छ भन्ने क्रममा बाबा, आमालाई यहाँ चाहिँ अल्पविराम दिएर छुट्याइयो। समान पदलाई अल्पविराम दिएर छुट्याइयो। बाबा भनेपछि अल्पविराम लेखियो, आमा भनेपछि अल्पविराम भयो, दाइ र अब यहाँ पछाडि दाइ र दिदी त अब यो संयोजक राखेपछि यहाँ कमा दिने कुरा भएन, अल्पविराम लेख्ने कुरा भएन। त्यस्तै गरी अर्को पदावलीहरू छुट्याउँदाखेरि समान पद मात्रै होइन पदावलीहरूलाई छुट्याउँदाखेरि पनि हेरौँ। पदावलीहरू छुट्याउँदाखेरि बहिनीको मधुर बोली, मिठो मुस्कान भन्दाखेरि मधुर बोली भन्दाखेरि चाहिँ यहाँ पदावलीहरू नि मधुर बोली दुईटा भयो, पदावली हो। होइन पद भएन, दुईटा पद भएपछि पदावली भयो। हो यहाँ चाहिँ अब पदावलीहरू मधुर बोली भनेपछि अल्पविराम भयो, मिठो मुस्कान भनेपछि अल्पविराम भयो, त्यसै गरी सहयोगी भावना भनेपछि अल्पविराम भयो, अनि शान्त स्वभाव र उदार हृदय, अब यहाँ चाहिँ र भयो संयोजक भएपछि त अल्पविराम लेख्ने कुरा भएन है त। स्वभाव, शान्त स्वभाव र उदार हृदय छ भनेर यसरी चाहिँ वाक्य आउँदाखेरि पदावलीहरू छुट्याउँदाखेरि अल्पविराम लेखिन्छ। त्यसै गरी अर्को चाहिँ हेरौँ वाक्यांश छुट्याउँदाखेरि, वाक्यको अंश छुट्याउँदाखेरि, वाक्यांश छुट्याउँदाखेरि जस्तै खेतमा काम गर्ने कृषक भनेपछि अल्पविराम भयो, जुन वाक्यांशलाई चाहिँ हामीले छुट्याउँदाखेरि चाहिँ यो त्यसै गरी भारी बोक्ने भरिया भनेर यी चाहिँ वाक्यांशहरूलाई छुट्याउने क्रममा चाहिँ कृषक पछाडि खेतमा काम गर्ने कृषक अनि अल्पविराम भयो, भारी बोक्ने भरिया अनि फेरि अल्पविराम भयो, गीत गाउने गाइने दाई, सर्वहारा नागरिक हुन् भनेर यसरी चाहिँ हामी वाक्यांश छुट्याउँदाखेरि पनि अल्पविराम लेख्न सक्छौँ।
लेख्नुपर्ने हुन्छ। त्यसैगरी उपवाक्यहरू छुट्याउँदाखेरि जस्तै उपवाक्य एउटै वाक्यमा आएका उपवाक्यहरू छुट्याउँदाखेरि अल्पविरामको चिन्ह अल्पविराम चिन्हको प्रयोग गरिन्छ। हेरौँ, आज बादल लाग्यो भनेपछि अल्पविराम, अनि पानी पर्यो अल्पविराम, चिसो भयो अल्पविराम, भोक लाग्यो अनि म घर गएँ। संयोजक भएपछि त अल्पविराम राख्ने कुरो भएन है। यसरी चाहिँ जब बादल लाग्यो भनेपछि अल्पविराम अडान भयो, अनि त्यसै गरी चाहिँ पानी पर्यो अनि त्यसपछि चिसो भयो, भोक लाग्यो अनि म घर गएँ। यसरी चाहिँ बिचमा उपवाक्यहरू छुट्याउँदाखेरि अल्पविरामको प्रयोग गरिन्छ। वाक्यमा चाहिँ छोटो अडान बुझाउनका लागि आउने चिन्ह अल्पविराम हो। अल्पविराम जो चाहिँ यहाँ छोटो अडान आएको छ। आज बादल लाग्यो भनेपछि अडान भयो, वाक्यमा थोरै अडान भयो, छोटो अडान भयो, त्यसैले अल्पविराम चिन्ह प्रयोग गरिन्छ। पानी पर्यो अल्पविराम भयो, चिसो भयो अल्पविराम भयो है त। त्यस्तै गरी 5 पछि 6 मा हेरौँ, सम्बोधन गर्दाखेरि पनि अल्पविरामको प्रयोग गर्ने गरिन्छ। हे ईश्वर सबैको कल्याण गर भन्दाखेरि यसरी अल्पविराम राख्ने गरिन्छ सम्बोधनमा पनि। त्यसै गरी श्रीमान अध्यक्ष भन्दाखेरि यहाँ पनि अल्पविराम भयो। श्रीमान अध्यक्ष हजुरलाई स्वागत छ। अनि त्यसै गरी किसन भाइ आउनुहोस् भन्दाखेरि किसन भाइ सम्बोधन गरियो, भाइ पछाडि चाहिँ अल्पविराम भयो। यसरी चाहिँ ईश्वर हे ईश्वर भन्दाखेरि अल्पविराम भयो, श्रीमान अध्यक्ष भन्दा अल्पविराम भयो, त्यसै गरी किसन भाइ भन्दाखेरि पनि अल्पविराम भयो। यसरी सम्बोधन गर्दाखेरि पनि अल्पविरामको प्रयोग गरिन्छ। त्यसै गरी कथयित अंशलाई छुट्याउँदाखेरि यो चाहिँ प्रत्यक्ष कथनमा चाहिँ कथयित अंशलाई छुट्याउँदाखेरि अल्पविरामको प्रयोग गरिन्छ। जस्तै हेरौँ त, गुरुले भन्नुभयो भनेपछि अल्पविराम लेख्यो है। गुरुले भन्नुभयो भनेपछि अल्पविराम लेख्यो। त्यस पछाडि चाहिँ अनि यो उद्धरण चिन्ह सुरु गरेर अनुशासन नै विद्यार्थीको गहना हो भनेर पूर्णविराम दिएर अनि उद्धरण चिन्ह बन्द गरियो। यसमा चाहिँ यो उद्धरण दिने क्रममा कतिपय चाहिँ भाइ बहिनीहरूले अब यो ख्याल गर्नु भनौँ न, यो गल्ती हुन्छ, ख्याल गर्नु पर्यो है। अब यो हामीले चाहिँ एसयुको कपी चेक गर्ने क्रममा, +2 को कपी चेक गर्ने क्रममा पनि भाइ बहिनीहरूले यहाँ चाहिँ यो चिन्ह उद्धरण चिन्ह राख्ने क्रममा चाहिँ उद्धरण यो पूर्णविराम अथवा प्रश्न सोधेको छ भने प्रश्नवाचक चिन्ह यसरी चिन्ह राखेर वाक्य टुङ्ग्याएर चिन्ह राखेर अनि बल्ल उद्धरण चाहिँ यो चाहिँ उद्धरण चिन्ह राख्ने हो। उद्धरण चाहिँ दोहोरो उद्धरणले घेर्ने हो भनाइलाई है। यो उद्धरण चिन्ह लेखेर अनि पछाडि पूर्णविराम होइन, यो चाहिँ गल्ती नगर्नु होला है। यसरी चाहिँ कथयित अंशलाई छुट्याउँदाखेरि पनि यो चाहिँ अल्पविराम चिन्ह प्रयोग गरिँदो रहेछ। गुरुले भन्नुभयो भनेपछि अल्पविराम चिन्ह राखियो, अनि त्यसपछि भनाइलाई उद्धरणले घेरियो, वाक्य टुङ्ग्याएर चिन्ह पूर्णविराम चिन्ह। अब यो यसको भाव वाक्यले बुझाउने भाव अनुसार पूर्णविराम अथवा चाहिँ प्रश्नवाचक चिन्ह के छ त्यो भाव अनुसार चिन्ह प्रयोग गरिन्छ। अनि बल्ल उद्धरण चाहिँ चिन्ह राखेपछि अनि उद्धरण चिन्ह राख्ने है त। त्यसै गरी अर्को हेरौँ 8 मा मिश्र वाक्यमा चाहिँ जसले मह काट्छ भनेपछि यो छोटो अडान भएको हुनाले क्रियापद पछाडि छोटो अडान हुने भएकाले अल्पविराम चिन्ह प्रयोग गरिन्छ। जसले मह काट्छ अल्पविराम, उसले हात चाट्छ, यसरी लेख्नु। त्यसै गरी चाहिँ अर्को 9 नम्बरमा हेरौँ, लौ ए आ खै नाइ आदि निपातलाई वाक्यको सुरुमा प्रयोग गर्दाखेरि अल्पविराम चिन्ह प्रयोग गर्नुपर्छ। अथवा लौ ए आ खै यस्ता आदि निपातहरू वाक्यमा चाहिँ सुरुमा प्रयोग गरियो भने अल्पविराम प्रयोग गरिन्छ। जस्तै म जान्छु, यहाँ चाहिँ छोटो अडान भयो है। म जान्छु, यसरी चाहिँ यहाँ चाहिँ अल्पविराम निपातपछि अल्पविराम राख्यो। त्यसै गरी लौ घर हिँड भनेर भन्दाखेरि यो लौ पछाडि पनि छोटो अडान भएको हुनाले अल्पविराम चिन्ह प्रयोग गर्नुपर्छ। त्यस्तै गरी अरू पनि ए भाइ रहेछ भनेर यसरी चाहिँ निपात पछाडि अल्पविराम राख्यो। ए अडान छ, छोटो अडान छ, ए भाइ रहेछ, ए तिमी पो, यसरी पनि हुनसक्छ है। अनि त्यसै गरी आमा चाहिँ म त घुम्न जान्न भन्दाखेरि चाहिँ यो आमा पनि छोटो अडान भयो निपातमा। त्यस्तै गरी चाहिँ छोटो अडान हुन्छ भने अल्पविरामको प्रयोग गर्नुपर्छ है। त्यस्तै गरी खै भाइ कहाँ गयो है त, खै भाइ कहाँ गयो भनेर भन्दाखेरि यसमा चाहिँ यहाँ चाहिँ के अरे प्रश्नवाचक चिन्ह हुन्छ है। खै भाइ कहाँ गयो भनेर भन्ने क्रममा चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ, त्यहाँ चाहिँ पूर्णविराम रहेछ। त्यसलाई यो कहाँ भएको हुनाले प्रश्नवाचक चिन्ह हुन्छ है। खै भाइ कहाँ गयो भन्ने क्रममा चाहिँ त्यहाँ चाहिँ प्रश्नवाचक चिन्ह राख्नुपर्छ। किनभने कहाँ, कहिले, किन, कसरी, कति भन्ने है त यस्तो सन्दर्भमा चाहिँ प्रश्नार्थ भाव आयो नि, त्यसैले प्रश्नवाचक चिन्ह राख्नुपर्छ। त्यहाँ चाहिँ मैले सोचेँ है।
त्यस्तै गरी यसलाई मैले सच्याउन गएको थिएँ। खै भाइ कहाँ गयो? अनि त्यसै नाई, म खेल्न जान्न भन्ने क्रममा चाहिँ यो नाईको पछाडि पनि नाई भन्दाखेरि चाहिँ अल्पविराम अडान भयो, छोटो अडान भयो, त्यसैले अल्पविराम चिन्ह प्रयोग गरियो। यसरी चाहिँ भन्दाखेरि अगाडि आयो अल्पविराम भयो, लौ भन्दाखेरि चाहिँ अल्पविराम भयो, ए भन्दाखेरि अल्पविराम भयो, आ भन्दाखेरि अल्पविराम, त्यसरी खै अल्पविराम भयो, नाई अल्पविराम। यसरी सुरुमा निपात आयो भने छोटो अडान हुन्छ, त्यस सन्दर्भमा चाहिँ अल्पविराम प्रयोग गर्नुपर्छ। त्यस्तै गरी अर्को, वाक्यको अगाडि समर्थन वा असमर्थन जनाउन क्रियापद प्रयोग भएमा त्यहाँ पनि छोटो अडान हुन्छ, त्यसैले चाहिँ अल्पविराम प्रयोग गरिन्छ। जस्तै चाहिँ हुन्छ म भोलि आउँला भन्दाखेरि यो हुन्छमा चाहिँ छोटो अडान छ, त्यसैले चाहिँ यो अल्पविराम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ वाक्यको अगाडि त्यसरी आउन सक्छ, समर्थन अथवा असमर्थन जनाउने क्रममा क्रियापद प्रयोग भयो भने अल्पविराम प्रयोग हुन्छ। हुन्छ छोटो अडान भयो है, त्यसैले अल्पविराम लेखियो। अनि म भोलि जाउँला, वाक्य टुङ्गियो, पूर्णविराम लेख्यो। त्यसै गरी अर्को, हो, यहाँ पनि अल्पविराम भयो। हो भनेपछि छोटो अडान भयो सुरुमा है त। यस्तो सुरुमा त्यसरी चाहिँ समर्थन असमर्थन जनाउने क्रममा चाहिँ क्रियापद छ भने अल्पविराम हुन्छ। हो, तिमीले झुटो कुरा गरेका थियौ, यसरी चाहिँ अल्पविराम राख्न सकिन्छ है त। अन्तिममा त पूर्णविराम भइहाल्यो, भाव अनुसार चाहिँ लेख्नुपर्छ चिन्ह। त्यसै गरी अब अर्को चिन्ह हेरौँ, अर्धविराम। दुईमा चाहिँ अर्धविराम। अर्धविराम भनेको के हो त? यसको परिभाषा हेरौँ त पहिला। वाक्यमा आधा अडान जनाउन प्रयोग गरिने चिन्ह नै अर्धविराम हो। यसको प्रयोग, यो अर्धविरामको प्रयोग निम्न अवस्थामा गरिन्छ। हेरौँ त, 1 नम्बरमा उदाहरणहरू प्रस्तुत गर्ने क्रममा, हामीले उदाहरणहरू प्रस्तुत गर्ने क्रममा सन्दर्भमा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै अब यहीँ पनि यो अर्धविराम लेखियो है। उदाहरण प्रस्तुत गर्ने सन्दर्भमा यसको यो अर्धविरामको प्रयोग गरिन्छ। यसरी उदाहरण दिने सन्दर्भमा पनि यो जस्तै भनेर हामी दिन्छौँ, त्योभन्दा अगाडि पनि यसरी यहाँ चाहिँ पूर्णविराम ठोक्ने होइन है, पूर्णविराम लेख्ने होइन, अर्धविराम लेख्यो नि यहीँ स्पष्ट छ है। जस्तै भने अब यहाँ उदाहरण अब हेरौँ, संस्कृत बाहेक अन्य भाषाबाट आएका शब्दहरू आगन्तुक शब्द हुन् भनेर यसरी चाहिँ हुन् भनेपछि अनि पछाडि जस्तै भनेर उदाहरण दिन्छ भने हो, त्यो अगाडि चाहिँ क्रियापदको अगाडि चाहिँ यहाँ चाहिँ पूर्णविराम दिने होइन। किनभने यो टुङ्गिएको छैन नि, यो वाक्यको समग्र चाहिँ भनाइ टुङ्गिएको त होइन नि। अर्धविराम यहाँ त अडान हो, आधा अडान हो है। आधा अडान भएको हुनाले अर्धविराम प्रयोग गर्ने हो। अनि जस्तै भन्ने, अनि निर्देशक चिन्ह दिएर है त, मोबाइल, रेडियो, वकिल, भलादमी, यसरी आदि जुनसुकै भने यसरी जस्तै भनेर उदाहरण दिइन्छ र अगाडि चाहिँ निर्देशन गरिन्छ नि त है। जस्तै चाहिँ यहीँ हेरौँ न, यही पहिले पनि उदाहरण प्रस्तुत गर्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ भनेपछि यहाँ चाहिँ अर्धविराम राख्यो अनि जस्तै भनियो। हो, जस्तै भन्दा अगाडि यस्तो सन्दर्भमा चाहिँ अर्धविराम लेख्ने, पूर्णविराम लेखेर जस्तै लेख्ने होइन। यो कुरा चाहिँ ख्याल गर्ने। त्यस्तै गरी कुनै वाक्यमा सहयोगी बनेर कुनै उपवाक्य आएमा अर्धविराम प्रयोग गरिन्छ। जस्तै हेरौँ त, यहाँ चाहिँ कुनै वाक्यको सहयोगी भनेर कुनै उपवाक्य आयो भने, कुनै वाक्यलाई थप स्पष्ट पार्नको लागि सहयोगी उपवाक्यको रूपमा है पछाडि आएको छ भने त्यस्तो सन्दर्भमा चाहिँ अर्धविराम प्रयोग गरिन्छ बिचमा। जस्तै हेरौँ न, जस्तै लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन्, अर्धविराम भयो। अनि यस कुरामा कुनै शङ्का छैन है, पछाडि चाहिँ सहयोगी बनेर चाहिँ उपवाक्य आएको छ, त्यसैले अगाडि नै हामीले पूर्णविराम ठोक्नु हुँदैन। पछाडि सहयोगी छ नि त, पछाडि सहयोगी उपवाक्य छ, त्यसैले अगाडि यहाँ पूर्णविराम त लेख्नै भएन, अर्धविराम लेख्ने, अनि सहयोगी उपवाक्य लेख्ने, अनि बल्ल चाहिँ पूर्णविराम लेख्ने। अथवा भावअनुसार पूर्णविराम अथवा अन्य चिन्ह पनि हुनसक्छ। त्यसै गरी अर्को 3मा हेरौँ, अन्तिमको वाक्यसँग सम्बन्धित भएर अगाडि आउने उपवाक्यको पछाडि अर्धविराम प्रयोग गरिन्छ। जस्तै उदाहरण हेरौँ, अन्तिमको वाक्यसँग सम्बन्धित भएर अगाडि आउने, अन्तिमको वाक्यसँग सम्बन्धित भएर अगाडि आएका जति पनि उपवाक्य हुन्छन् ती सबै उपवाक्यको पछाडि अर्धविराम प्रयोग गर्नुपर्छ। जस्तै हेरौँ उदाहरणको रूपमा, नियमित विद्यालय जानु, वाक्य टुङ्गिया छैन नि, यसमा अन्तिमको वाक्यसँग सम्बन्धित भएर यहाँ 3टा उपवाक्य आएको छन्। नियमित विद्यालय जानु, गृह कार्य गर्नु, पढाइमा रुचि राख्नु, मेहनती विद्यार्थीको लक्षण हो। यो मेहनती विद्यार्थीको लक्षण हो भने यो मेहनती विद्यार्थीको लक्षणसँग सम्बन्धित भएर अगाडि 3टा उपवाक्य आएका छन्, अरू धेरै आउन नि सक्छन्। हो, यस्तो सन्दर्भमा उपवाक्य अन्तिमको चाहिँ जो अन्तिममा चाहिँ वाक्य छ, यो वाक्यसँग सम्बन्धित भएर अगाडि चाहिँ उपवाक्यहरू आए भने अर्धविराम प्रयोग गर्ने। जानु, गर्नु, रुचि राख्नु जो छ, यी उपवाक्यहरू यो मेहनती विद्यार्थीको लक्षणहरूसँग सम्बन्धित छन्, त्यसैले अगाडि चाहिँ चिन्ह प्रयोग गर्दाखेरि पूर्णविराम लेख्नु भएन, अर्धविराम लेख्ने।
त्यस्तै गरी अर्को चौथो नम्बरमा हेरौँ, सापेक्ष वाक्यका रूपमा। सापेक्ष वाक्यका रूपमा आएका उपवाक्यहरू छुट्याउँदा अर्धविराम प्रयोग गरिन्छ। जस्तै हेरौँ, जबसम्म आकाशमा बादल लागिरहन्छ, पानी परिरहन्छ, धान सुक्दैन, तबसम्म कृषकले धान थन्क्याउन सक्दैनन्। यो यो अगाडि जो चाहिँ सापेक्ष वाक्यका रूपमा आएका छन् उपवाक्यहरू, यी उपवाक्यहरूलाई चाहिँ छुट्याउँदाखेरि अर्धविरामको प्रयोग गर्नु पर्यो। सापेक्ष वाक्यका रूपमा आएका उपवाक्यहरू जो चाहिँ जबसम्म आकाशमा बादल लागिरहन्छ एउटा भयो, सापेक्ष उपवाक्यका रूपमा आयो, पानी परिरहन्छ, धान सुक्दैन, यी सबै उपवाक्यहरू हुन्। यी उपवाक्यहरूलाई छुट्याउँदाखेरि अर्धविराम प्रयोग गर्ने। त्यसपछि बल्ल तबसम्म कृषकले धान थन्क्याउन सक्दैनन् भनेर अनि बल्ल पूर्णविराम दिने। यो यहाँ चाहिँ के बुझ्नु पर्यो भने सापेक्ष वाक्यका रूपमा आएका यी उपवाक्य हुन् अगाडिका, यिनलाई चाहिँ छुट्याउँदाखेरि कमाले धान्दैन है। कमाले नधानेपछि आधा अडान राख्नुपर्छ, जुन आधा अडान भनेको चाहिँ अर्धविराम हो। अर्धविराम चिन्ह प्रयोग गर्नु पर्यो। त्यस्तै गरी अर्को 5 मा यदि कुनै पनि वाक्यमा अल्पविराम भएका पदावलीहरूलाई छुट्याउनु पर्यो भने अर्धविरामको प्रयोग गरिन्छ। जस्तै कापी, किताब, कलम आदि नाम हुन्। यी जुन अगाडि आएका चाहिँ यी पदावलीहरू भए, यी पदावलीहरूलाई छुट्याउनु पर्यो। छुट्याउँदाखेरि त यी नाम हुन् भन्नु पर्यो। अनि पछाडि सर्वनाम छन् नि है, म, हामी, त, तिमी भनेर यी सर्वनाम छन्। यो नाम र सर्वनामलाई छुट्याउने क्रममा चाहिँ यहाँ चाहिँ अर्धविराम राख्नु पर्यो। कापी, किताब, कलम अनि त्यसै गरी चाहिँ म, हामी यसरी सरसर्ती भनेर त छुट्टिएन नि हो। यी पदावलीलाई यी अगाडिका नाम हुन्, पछाडिका सर्वनाम हुन्, पछाडिको विशेषण हो, यसरी अलग अलग पदावलीहरूलाई पनि यहाँ चाहिँ छुट्याउनु पर्यो भने अर्धविराम लेख्नु पर्यो। स्पष्ट छ। जस्तै हेरौँ त, कापी, किताब, कलम आदि नाम अनि अर्धविराम, अनि म, हामी, त, तिमी आदि सर्वनाम, यहाँ पनि अर्धविराम। त्यसै गरी ठुलो, सानो, रातो, निलो आदि विशेषण र जान्छ, खान्छ, गयो आदि क्रियापद हुन्। यसरी यो वाक्यमा यो चाहिँ जो वाक्यमा चाहिँ अल्पविराम भएका चाहिँ जो पदावलीहरू छुट्याउनु पर्यो भने, जो अल्पविराम छ नि, कापीपछि अल्पविराम, किताबपछि अल्पविराम, त्यसरी म, हामी, त भन्दाखेरि अल्पविराम छन् नि हो। यो अल्पविराम भएका पदावलीहरूलाई छुट्याउनु पर्यो भने यी नाम हुन्, यी सर्वनाम हुन्, विशेषण हुन्, क्रियापद हुन्, यिनलाई छुट्याउनु पर्यो हो। छुट्याउँदाखेरि बिचमा चाहिँ हामी चाहिँ नाम सकिएपछि अर्धविराम भयो, अनि फेरि सर्वनाम सकिएपछि अर्धविराम भयो। यसरी यिनलाई अलग अलग रूपमा छुट्याउँदाखेरि अर्धविरामको पदावलीहरूलाई छुट्याउँदाखेरि अर्धविरामको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी अर्को हेरौँ, पूर्णविराम। पूर्णविराम भनेको के हो त? छोटो परिभाषा हेरौँ। कुनै पनि सरल, मिश्र वा संयुक्त वाक्यहरूको सामान्य कथन पूर्ण रूपमा टुङ्ग्याएपछि प्रयोग गरिने चिन्ह नै पूर्णविराम हो। सरल हुनसक्छ, मिश्र हुनसक्छ, संयुक्त हुनसक्छ। यस्ता वाक्यहरू सामान्य कथन, सामान्य अवस्थाको कथन हो भने पूर्ण रूपमा टुङ्गिएपछि प्रयोग गरिन्छ पूर्णविराम चिन्ह। वाक्य पूर्ण भएको जनाउन पूर्णविराम चिन्ह प्रयोग गरिन्छ। वाक्य पुरा भयो भने भन्ने भाव जनाउनका लागि, वाक्य पूर्ण भएको भनेर जनाउनका लागि पूर्णविराम चिन्हको प्रयोग गरिन्छ। कुनै पनि प्रश्न सोद्धाखेरि अथवा विस्मयको भाव बुझायो भने अथवा निर्देशन गर्दाखेरि भने पूर्णविराम चिन्ह प्रयोग गरिँदैन। सामान्य कथनमा चाहिँ पूर्णविराम हुन्छ। प्रश्न सोद्धाखेरि त प्रश्नार्थ नै, प्रश्नार्थ वाक्यमा त प्रश्नवाचकै भयो नि। विस्मयार्थमा चाहिँ विस्मयादिबोधक चिन्ह भयो। निर्देशन गरिएको छ भने निर्देशन चिन्ह प्रयोग गरिने भयो है। यो पूर्णविराम चाहिँ सामान्यतया चाहिँ सरल, मिश्र, संयुक्तका त्यस्ता वाक्यहरू जसले सामान्य कथन बुझाउँछन् र पूर्ण रूपमा टुङ्गिएका छन् भने पूर्णविराम चिन्ह प्रयोग गर्ने हो। भाव अनुसार चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै पूर्णविरामको सन्दर्भमा हेरौँ, बादल लागेर पानी पर्यो, सामान्य अर्थमा सकियो, सरल वाक्य भयो। बादल लाग्यो अनि पानी पर्यो, यो चाहिँ के भन्छ, संयुक्त वाक्य भयो। संयुक्त वाक्यको सामान्य कथन हो, त्यसैले पूर्णविराम लेखियो। अनि जब बादल लाग्यो तब पानी पर्यो, यो पनि के भयो त भन्दा सामान्य कथन हो, मिश्र वाक्यको, त्यसैले पूर्णविराम भयो। अनि तिमी घर जान्छौ भने म पनि जान्छु भनेर यसलाई चाहिँ मिश्र वाक्यको सन्दर्भमा चाहिँ सामान्य कथन भयो हैन त। त्यसै गरी परिश्रमीको हातलाई ईश्वरले पनि चुम्दछन् भन्ने आत्मविश्वास हुनुपर्दछ, यो पनि के भयो त सामान्य कथन भयो मिश्र वाक्यको, त्यसैले पूर्णविराम लेखियो। त्यसै गरी अर्को हेरौँ, प्रश्न चिन्ह। प्रश्न चिन्हमा चाहिँ
परिभाषा हेरौँ पहिला। प्रश्न जनाउने हैन त। प्रश्न जनाउने प्रश्नार्थक भाव बुझाएर वाक्य पूरा भएको जनाउन प्रयोग गरिने चिन्ह नै प्रश्न चिन्ह हो। प्रश्नार्थक भाव बुझाउनु पर्यो, प्रश्न जनाउने हुनु पर्यो। हो त्यस्तो प्रश्नार्थक भाव बुझाउँछ, प्रश्न जनाउँछ भने प्रश्न चिन्ह प्रयोग गरिन्छ। प्रश्नवाचक चिन्ह अथवा प्रश्न चिन्ह प्रयोग गरिन्छ। को, के, कुन, कहाँ, कहिले, किन, कसरी, कति, कसले, कसलाई यस्ता आदि चाहिँ प्रश्नार्थक भाव बोध गराई प्रश्न गरिने सन्दर्भमा प्रश्न चिन्हको प्रयोग गरिन्छ। हेरौँ त, तिमी कहिले आयौ भनेर प्रश्न सोधियो। कहिले भन्ने प्रश्न सोधियो है त। त्यसले कहिले, कहाँ, किन, कसरी, कति जो माथि आयो नि हो यसरी प्रश्नार्थक भाव बुझाउँछ भने प्रश्नवाचक चिन्ह। तिम्रो नाम के हो प्रश्न सोधियो, प्रश्नवाचक चिन्ह। तिमी कहाँ जान्छौ प्रश्नार्थक भयो, प्रश्नवाचक चिन्ह। तिम्रो किताब कुन हो भन्दाखेरि पनि कुन आयो हैन त। कुन, कहाँ, को, के, कुन, कहिले, कहाँ, किन, कसरी, कति यसो प्रश्नार्थक भाव बुझायो भने प्रश्नवाचक चिन्ह लेखिन्छ भनेर बुझ्नु पर्यो। ल अर्को चाहिँ भाइ कहिले आयो भने चाहिँ यसरी चाहिँ प्रश्नवाचक चिन्ह राख्न सकिन्छ। आदि यस्ता प्रश्नहरू लेख्न सकिन्छ। त्यसै गरी अर्को निर्देशक चिन्ह। निर्देशक चिन्ह हेरौँ त। परिचय पहिला। वाक्यमा कुनै पनि कुराको निर्देशन गर्न अथवा सूचना दिन प्रयोग गरिने चिन्ह नै निर्देशन चिन्ह हो अथवा निर्देशक चिन्ह है। यहाँ निर्देशन भएको रहेछ निर्देशक चिन्ह। त्यसै गरी निर्देशक चिन्हको रूपमा लामो धरको ड्यास प्रयोग गरिन्छ। छोटो होइन, अलि लामो हुन्छ है निर्देशक चिन्ह चाहिँ। ड्यास चिन्ह प्रयोग गरिन्छ। छोटो भयो भने त फेरि योजक चिन्ह हुन्छ, हामीले त्यसलाई पनि ख्याल गर्नुपर्छ है। अलिकति लामो भयो भने चाहिँ यो ड्यास चिन्ह चाहिँ यो निर्देशक चिन्ह हो। छोटो चिन्ह यो माइनस चिन्ह पनि छोटो भयो भने फेरि योजक चिन्ह हुन्छ है। निर्देशक चिन्हको रूपमा लामो धरको अथवा ड्यास चिन्ह पनि प्रयोग गर्न सकिने भयो अथवा ठाडो दुई थोप्ला भएको यस्तो चाहिँ यो ठाडो दुईटा थोप्लालाई पनि निर्देशक चिन्हको रूपमा प्रयोग गरिन्छ। त्यसै गरी चाहिँ ठाडो दुई थोप्ला अनि त्यसै गरी ड्यास संयुक्त पनि। ठाडो दुई थोप्ला र ड्यास संयुक्त चाहिँ छ नि। ठाडो दुई थोप्ला अनि ड्यास संयुक्त। यसमा पनि फेरि चाहिँ छोटो चिन्ह योजक चिन्ह राख्ने होइन, लामै चिन्ह राख्ने है। लामो ड्यास लामो धरको राख्ने हो है। यसरी निर्देशक चिन्ह चाहिँ तीनटा प्रयोग निर्देशन गर्ने सन्दर्भमा निर्देशक चिन्हको रूपमा त्यो लामो ड्यास, दुईटा ठाडो थोप्ला र लामो धरको है त ड्यास, यसरी तीनटा चाहिँ प्रयोग गरिन्छ। जस्तै हेरौँ त उदाहरणको रूपमा केही वाक्य तीन प्रकारका छन् भन्दाखेरि यसरी चाहिँ निर्देशन चिन्ह प्रयोग गरियो है। सरल, मिश्र र संयुक्त। त्यस्तै गरी यसमा चाहिँ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर यसरी चाहिँ अर्धविराम प्रयोग गर्यो। अनि जस्तै भनेर हामीले यो ड्यास चिन्ह प्रयोग गर्न सक्छौँ निर्देशनको रूपमा, निर्देशक चिन्हको रूपमा। म, हामी, त, तिमी, ऊ, उनी है त। अनि त्यसै गरी यसमा चाहिँ यो ठाडो दुईटा थोप्लाको प्रसङ्ग हामी यहीँ पनि प्रयोग गर्न सक्छौँ है। निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर त्यस्तो सन्दर्भमा पनि हामी यो ठाडो दुईटा थोप्ला भएको लेखेको पाउँछौँ नि किताबहरूमा। हाम्रा किताबहरूमा हेर्नुहोस् त सबैमा यस्तो चाहिँ ठाडो थोप्लाहरू प्रयोग गरेको छ। कतिपय सन्दर्भमा चाहिँ अब यो ड्यास चिन्ह प्रयोग गरेको होला है। निर्देशन दिने सन्दर्भमा चाहिँ निर्देशक चिन्हको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को हेरौँ त। तिनमा काल तीन प्रकारका छन्। जस्तै, यी जस्तै भने नि, जस्तै भनेपछि दुईटा यी ठाडा थोप्ला लेख्यो, यो निर्देशन चिन्ह हो है। निर्देशक चिन्हले निर्देशन गर्यो है। भूतकाल, वर्तमान काल र भविष्यकाल भनेको अनि बताउने भूतकाल, वर्तमान काल र भविष्यकाल हो है। यो यसरी चाहिँ यो जस्तै भनेपछि निर्देशन चिन्ह दियो। यहाँ यसरी चाहिँ निर्देशक चिन्ह दुईटा ठाडा थोप्ला प्रयोग गर्न सकिन्छ भन्न खोजेँ मैले। भूतकाल, वर्तमान काल र भविष्यकाल लेख्न खोजेको त्यसरी बुझ्नुहोस्। त्यसै गरी अब अर्को चिन्ह हेरौँ, विस्मयादिबोधक चिन्ह। जुन विस्मयादिबोधक चिन्हलाई उद्गार चिन्ह पनि भनिन्छ। यो उद्गार चिन्ह चाहिँ कस्तो सन्दर्भमा प्रयोग गरिन्छ त? के हो त विस्मयादिबोधक चिन्ह भनेको? हेरौँ। हर्ष, विस्मात, आश्चर्य, घृणा, शोक, सम्बोधन आदि भाव व्यक्त गर्दा विस्मयादिबोधक शब्दको पछाडि अथवा त्यस्तो भाव बुझाउने वाक्यको पछाडि प्रयोग गरिने चिन्हलाई नै विस्मयादिबोधक अथवा उद्गार चिन्ह भनिन्छ। विस्मयादिबोधक चिन्हको प्रयोग हर्ष, विस्मात, आश्चर्य, घृणा, शोक, सम्बोधन आदि भाव व्यक्त गर्ने त्यस्ता चाहिँ विस्मयादिबोधक शब्दको पछाडि प्रयोग गरिन्छ। र यस्तो चाहिँ हर्ष, विस्मात, आश्चर्य, घृणा, शोक, सम्बोधन भनौँ न हर्ष, विस्मात, आश्चर्य, घृणा, शोक यस्तो आदि यो भाव जनाउने त्यस्ता वाक्यहरू छन् भने त्यो वाक्यको पछाडि पनि अन्तिममा पनि विस्मयादिबोधक चिन्ह अथवा उद्गार चिन्ह प्रयोग गरेको पाइन्छ। हेरौँ जस्तै बाबु भनेर सम्बोधन गर्यो है त। सम्बोधन गर्ने सन्दर्भमा बाबु भनेपछि सम्बोधन गरियो, विस्मयादिबोधक अथवा उद्गार चिन्ह है। यता आऊ भनेर यसरी सम्बोधनको सन्दर्भमा प्रयोग गरियो। अनि ओहो बाघ पो रहेछ भनेर आश्चर्यको सन्दर्भमा ओहो पछाडि आश्चर्यको सन्दर्भमा विस्मयादिबोधक चिन्ह प्रयोग गरियो। त्यस्तै गरी आहा कति राम्रो फुल रहेछ अथवा आहा कति राम्रो फुल भनेर यसरी भन्ने सन्दर्भमा आहाको पछाडि पनि
हर्षको सन्दर्भमा प्रयोग गरिएको, हे आहा विस्मृतिबोधक चिन्ह प्रयोग गरियो। अनि कति राम्रो फुल भनेर भन्दाखेरि यो समग्र वाक्यले नै हर्ष प्रकट गरेको हुनाले त्यसैले अन्तिममा पनि है यो चाहिँ विस्मृतिबोधक चिन्ह प्रयोग गरियो। त्यस्तै गरी विचरा विचरा भन्ने सन्दर्भमा चाहिँ विस्मात भयो। विस्मातको सन्दर्भमा विस्मृतिबोधक चिन्ह प्रयोग गरियो। त्यसै गरी भाइ त परीक्षामा फेल भएछ भनेर यसरी वाक्य टुङ्ग्याइयो। त्यस्तै गरी छि भनेर घृणाको सन्दर्भमा पनि प्रयोग गर्न सकिन्छ। कस्तो परिरहेछ भनेर यसरी छिको पछाडि जान सकिन्छ। अर्को कठै भनेर विस्मृतिबोधक शोकको सन्दर्भमा राख्न सकिन्छ। बखतबहादुर दाइको त निधन भएछ। त्यस्तै गरी अर्को 7औँमा कोष्टक चिन्ह। कोष्टक चिन्ह विशेष गरी गणित विषयमा बढी प्रयोग गरिन्छ र नेपाली विषयको सन्दर्भमा चाहिँ भाषा विषयको सन्दर्भमा चाहिँ यो सानो कोष्ट प्रयोग गरिन्छ। यो ठुलो कोष्ट र मझौला कोष्ट प्रयोग गरिँदैन, सानो कोष्ट प्रयोग गरिन्छ। धेरैजसो गणितमा प्रयोग गरिने कोष्टक चिन्हहरू नेपाली भाषामा सानो कोष्टक चिन्ह नै बढी प्रयोग गरिन्छ। भाषिक दृष्टिकोणले कुनै पनि पद वा पदावलीको अर्थ स्पष्ट पार्नका लागि केही कुरा थप्न प्रयोग गरिने चिन्ह नै कोष्टक चिन्ह हो। कोष्टक चिन्ह क्रमसूचक जनाउने अङ्क वा अक्षरमा प्रयोग गरिन्छ। कोष्टक चिन्ह चाहिँ क्रम श्रृङ्खलाबद्ध कर्म सङ्ख्या विशेष गरी कर्मसूचक जनाउने अङ्क अथवा अक्षरमा चाहिँ प्रयोग गरिन्छ। जस्तै हेरौँ त यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्य लेखेका छन्। मुनामदन भन्ने चाहिँ खण्डकाव्य हो भनेर बुझाउनका लागि थप स्पष्ट पार्नका लागि चाहिँ यो भाषिक दृष्टिकोणले पद अथवा चाहिँ पदावलीहरूको अर्थ स्पष्ट पार्नका लागि त्यसलाई चाहिँ थप स्पष्ट पार्नका लागि प्रयोग गरिने शब्दलाई हामी कोष्टकमा राख्छौँ, कोष्टक चिन्हको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को हेरौँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भन्ने क्रममा यहाँ चाहिँ सगरमाथालाई थप स्पष्ट पार्नको लागि उचाइलाई के गरियो त कोष्टकमा राख्यो। 8,848 मिटर कोष्टकलाई त्यो चाहिँ उचाइलाई कोष्टकमा राखियो। त्यस्तै गरी अर्को हेरौँ, निम्न प्रश्नको उत्तर दिनुहोस् अथवा निम्न प्रश्नको उत्तर लेख्नुहोस् भनेर यसरी प्रश्नहरू कर्मश प्रश्नहरू आए भने त्यसलाई चाहिँ हामी अङ्क अथवा क ख ग घ हुनसक्छ अथवा 1 2 3 हुनसक्छ। यसलाई हामी चाहिँ त्यो क्रमसूचक है त यो क्रमसूचक जनाउने अङ्क अथवा अक्षरलाई हामी कोष्टकमा लेख्छौँ। एक जस्तै यहाँ निम्न प्रश्नको उत्तर लेख्नुहोस् भने 1 भनेर लेखियो, यसलाई कोष्टकमा राखियो। वाच्य कति प्रकारका हुन्छन् उल्लेख गर्नुहोस् भनेर यसरी प्रश्न बनाइयो है। त्यसै गरी उत्तरमा वाच्य 3 प्रकारका हुन्छन् भने त्यसैले यो कर्मसूचकलाई सङ्केत गर्न बनाएको यो वाच्य 3 प्रकारका हुन्छन् अनि निर्देशन चिन्ह दिइयो। निर्देशन चिन्ह यो दिएर अथवा चाहिँ यहाँ अर्धविराम प्रयोग गरेर जस्तै भनेर लेख्न सकिन्थ्यो। मैले एकैचोटि निर्देशन चिन्ह दिएँ। जस्तै कर्मसूचक अ लेखियो, अलाई पनि कोष्टकमा राखियो। 1 2 3 लेख्दाखेरि पनि कोष्टकमा राखिन्छ, अ आई लेख्दाखेरि पनि र क ख ग घ लेख्दाखेरि पनि कोष्टकमा राखिन्छ है त। अ कर्तव्यवाच्य, आ कर्मवाच्य, त्यसै गरी अर्को चाहिँ यी चाहिँ भाववाच्य। यसरी चाहिँ कर्मसूचकको सन्दर्भमा अङ्क अथवा अक्षर जे लेखे पनि हामी कोष्टक चिन्हको प्रयोग गर्छौँ। त्यसै गरी अर्को चाहिँ उद्धरण चिन्ह। उद्धरण चिन्ह भनेको के हो त? कसैको भनाइलाई जस्ताको तस्तै प्रत्यक्ष कथनमा लेख्दा अगाडि र पछाडि दोहोरो उद्धरण चिन्ह लेखिन्छ भने वर्ण पद वा पदावलीलाई जोड दिएर लेख्दा एकल उद्धरण चिन्ह प्रयोग गरिन्छ। कसैको भनाइलाई जस्ताको तस्तै कथनको रूपमा लेख्दाखेरि अगाडि र पछाडि दोहोरो उद्धरण चिन्ह प्रयोग गरिन्छ। उद्धरण चिन्ह चाहिँ एकहोरो र दोहोरो हुन्छ होइन, एउटा अथवा दुईटा एकहोरो अथवा दोहोरो भन्छौँ यसलाई हामी। अब यो दोहोरो उद्धरण चिन्ह चाहिँ यो कसैको भनाइलाई जस्ताको तस्तै लेख्दाखेरि, अनि एकल उद्धरण चिन्ह चाहिँ पद वर्ण पदावलीहरूलाई जोड दिएर लेख्दाखेरि। जस्तै यहाँ हेरौँ, कमा चाहिँ देवकोटाले भनेका छन् मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्दाखेरि यो चाहिँ देवकोटाको भनाइ भयो है त, कविताको श्लोक यो चाहिँ भनाइ भयो। त्यसैले यो भनाइलाई उद्धरणमा राखियो। र त्यसै गरी चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेखेका छन् भन्दाखेरि यो चाहिँ पदावली भयो है त। देवकोटाले मुनामदन लेखेका छन्, मुनामदनलाई जोड दिनका लागि विशेष गरी चाहिँ यो एकल उद्धरणमा राखिन्छ है। वर्ण पद वा पदावलीलाई जोड दिएर लेख्दाखेरि एकल उद्धरण हुन्छ। अनि त्यसै गरी कसैको भनाइलाई प्रत्यक्ष कथनलाई जस्ताको तस्तै लेख्नु पर्यो भने
दोहोरो उद्धरण चिन्ह प्रयोग गरिन्छ, जस्तै यहाँ चाहिँ कमा लेखिए है त। त्यस्तै गरी छ संयुक्त अक्षर हो। छ वर्ण चाहिँ संयुक्त अक्षर हो भन्दाखेरि यो वर्णलाई चाहिँ एकल उद्धरणले घेरियो। त्यो छ वर्णलाई चाहिँ जोड दिँदाखेरि, जस्तै कि धर्मको सार नै हिंसा नगर्नु हो भन्दाखेरि यो हिंसा नगर्नुलाई चाहिँ पदावलीलाई चाहिँ जोड दिएर लेख्दाखेरि यसलाई उद्धरण एकल उद्धरणले घेरियो। त्यसै गरी अर्को चिन्ह छ योजक चिन्ह। 9 मा योजक चिन्ह। योजक चिन्ह भनेको यो छोटो माइनस चाहिँ छोटो ड्यास हुन्छ। लामो ड्यास भयो भने निर्देशन चिन्ह हुन्छ, निर्देशक चिन्ह हो है। छोटो ड्यास चिन्ह भयो भने यो चाहिँ योजक चिन्ह हो, जोड चिन्ह। जस्तै जोड्ने, दुईटा शब्दलाई पदलाई जोड्ने अथवा चाहिँ अन्य सन्दर्भको यहाँ म चर्चा गर्छु। दुई वा दुईभन्दा बढी शब्दलाई जोड्न अथवा लाइनको अन्त्यमा पुरा शब्द नअटाएको खण्डमा अर्को लाइनमा लेख्दा प्रयोग गरिने चिन्हलाई नै योजक चिन्ह भनिन्छ। कुनै लाइन यो चाहिँ लाइन लेख्दै जाँदाखेरि अन्तिममा चाहिँ त्यो शब्द चाहिँ पुरा अटाएन, आधा मात्रै भयो भने त्यो शब्दको आधा तल्लो अर्को लाइनमा लेख्ने, तर चाहिँ त्यो योजक चिन्ह चाहिँ माथिल्लै लाइनमा जहाँ चाहिँ शब्द आधा छुटेको छ हो त्यहाँ चाहिँ लेख्ने, लाइनको अन्तिममा लेख्ने। योजक चिन्ह निर्देशक चिन्ह भन्दा सानो हुन्छ। अघि नै मैले भने यो माइनस चिन्ह, ड्यास चिन्ह चाहिँ निर्देशकमा लामो हुन्छ, योजकमा चाहिँ छोटो हुन्छ है त। जस्तै हेरौँ त, एकमा ससाना भन्दाखेरि यो दुईटा चाहिँ ससाना यो बीचमा चाहिँ योजक दुईटालाई जोड्ने सन्दर्भमा आयो। त्यसै गरी आफ्नो आफ्नोमा आयो। त्यसै गरी दाल भात डुकु भन्ने सन्दर्भमा चाहिँ दाल भात डुकुलाई जोड्न आयो, योजक। त्यस्तै अर्को हेरौँ, आधुनिक नेपाली साहित्यको काव्य विधामा स्वच्छन्दतावादी प्रगतिवादी धाराको सुरुवात महाकवि लक्ष्मीप्रसाद देवकोटाले गरेका हुन् भन्ने सन्दर्भमा यहाँ चाहिँ खासमा मैले यो लक्ष्मीप्रसाद देवकोटाले गरेका हुन् भन्दाखेरि यो प्रसाद नटाएर तल्लो लाइनमा जाने सन्दर्भमा लेखेको हो। यहाँ चाहिँ फन्ट ठुलो हुनाले चाहिँ एकै ठाउँ आएछ। यसलाई म यसलाई बुझाउनलाई मैले यसलाई यसरी प्रयोग गरेँ। अब यहाँ फन्ट चाहिँ ठुलो भएको हुनाले चाहिँ तल झरेको, यसलाई अझ सानो बनाउनु पर्ला है। हेरौँ, हो यस्तो हो मैले बनाउनु खोजेको खासमा चाहिँ। ल हेर्नुहोस् है त, यसलाई सच्याउँदाखेरि थोरै टाइम लाग्यो, फेरि कम्प्युटर चाहिँ थोरै ह्याङ पनि भयो है, त्यसको लागि माफी चाहन्छु। आधुनिक नेपाली साहित्यको काव्य विधामा स्वच्छन्दतावादी प्रगतिवादी भनेर दुईटा शब्दलाई जोड्नलाई यहीँ पनि आयो, ड्यास प्रयोग गरियो है, यो योजक चिन्ह। अनि त्यसै गरी प्रगतिवादी धाराको चाहिँ सुरुवात महाकवि लक्ष्मीप्रसाद हो नि। यो लक्ष्मीप्रसाद चाहिँ एउटै लाइनमा अटाएन भने अब लक्ष्मीप्रसाद जोडेर लेख्न पर्ने हो है। अटाएन भने अन्तिममा यस्तो योजक चिन्ह लेख्ने, अन्तिममा योजक चिन्ह लेख्ने र बाँकी रहेको तल्लो लाइनमा, जस्तै प्रसाद तल आयो नि, प्रसाद देवकोटाले गरेका हुन् भनेर लेख्ने। त्यसरी अर्को छ तिर्यक चिन्ह। तिर्यक चिन्हको बारेमा हेरौँ। तिर्यक चिन्हलाई छड्के चिन्ह पनि भनिन्छ। यस चिन्हको प्रयोग निम्न अवस्थामा गरिन्छ, जस्तै हेरौँ,
कुनै पनि पदको विकल्प बोधका रूपमा अर्को शब्द प्रयोग गर्दाखेरि, जस्तै भूमि शब्दको विकल्पको रूपमा धरती आयो नि, हो यो भूमि शब्दको विकल्पको रूपमा धरती प्रयोग गर्दाखेरि विकल्प बोधक चिन्ह अथवा तिर्यक चिन्ह प्रयोग गरिन्छ। त्यसै गरी भूमि धरती सबैको साझा घर हो। त्यस्तै गरी अर्को हेरौँ, मिति लेख्दाखेरि जस्तै 2078 मिति होइन, 2078 अनि 7 महिना 7 गते भन्दाखेरि यसरी छड्के चिन्ह लेखिन्छ। यो चाहिँ तिर्यक चिन्ह। तिर्यक चिन्ह चाहिँ यसरी मिति लेख्दाखेरि छड्के चिन्ह, यो तिर्यक चिन्ह प्रयोग गरिन्छ। विकल्प बोधका रूपमा प्रयोग गरिन्छ र मिति लेख्दाखेरि पनि यस्तै चाहिँ यो छड्के चिन्ह प्रयोग गरिन्छ। त्यस्तै गरी शिक्षा ज्ञान सबैभन्दा ठुलो धन हो भन्दाखेरि शिक्षा भनेको ज्ञान हो। यो शिक्षाको विकल्पको रूपमा चाहिँ विकल्प बोधकका रूपमा चाहिँ यो अर्को शब्द प्रयोग गरियो ज्ञान, त्यसैले बिचमा चाहिँ यो तिर्यक चिन्ह प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को हेरौँ, विसर्ग चिन्ह। विसर्ग चिन्ह भनेको के हो त? विशेष गरी हलन्त ह उच्चारण हुने है, हलन्त ह उच्चारण हुने दुई ठाडो थोप्लालाई विसर्ग चिन्ह भनिन्छ। यो विसर्ग चिन्ह उच्चारणमा ह उच्चारण हुन्छ। यो शब्दको अन्त्यमा र बीचमा प्रयोग गरिन्छ। जस्तै हेरौँ, प्रायः, यो ह हो, ह उच्चारण हुन्छ, प्रायः है। अहिलेका विद्यार्थीहरू अध्ययनका लागि विदेश जान चाहन्छन्। त्यस्तै गरी गरिबको दुःख, यो आधा ह उच्चारण हुने, दु ह आइछ है, दुःख। महलमा बस्नेले बुझ्न सक्दैन। त्यस्तै गरी अतः, अन्ततः, कर्मशः, बहुशः, सम्भवतः, मूलतः, प्रथमतः, यसरी चाहिँ अन्तिममा चाहिँ यो जो विसर्ग चिन्ह लेखिएको छ नि, यो उच्चारणको क्रममा हलन्त ह उच्चारण हुन्छ। ह उच्चारण हुने विसर्ग चिन्ह हो। त्यस्तै गरी अर्को चिन्ह हेरौँ, सापेक्ष विराम। सापेक्ष विराम पनि दुईटा ठाडा थोप्लालाई सापेक्ष विरामको रूपमा प्रयोग गरिन्छ। जस्तै हेरौँ, भनिने आशयलाई स्पष्ट पार्न सापेक्ष विरामको प्रयोग गरिन्छ। यो चिन्ह साहित्यिक रचनाहरूको शीर्षक राख्दाखेरि प्रयोग गरिन्छ। जस्तै हेरौँ त, सबै धर्मको सार हो परोपकार, अहिंसा, शान्ति, कल्याण, प्रेम, सद्भाव, प्राणी हित, मानव सेवा आदि। यो चाहिँ आशयलाई स्पष्ट पार्नका लागि प्रयोग गरियो। सबै धर्मको सार हो भनेपछि यो सबै धर्मको सार के हो त भनेर यसलाई चाहिँ आशय स्पष्ट पार्नका लागि यो सापेक्ष विराम, यो पछाडिको शब्दहरूसँग चाहिँ यो सबै धर्मको सार हो भनेर यसले चाहिँ यो के हो त भनेर यो स्पष्ट पार्नका लागि, भनिने आशयलाई स्पष्ट पार्यो। सबै धर्मको सार हो त भनियो त, तर के हो त नि, हो त्यो स्पष्ट पार्नका लागि सापेक्ष विराम चिन्हको प्रयोग गरेर पछाडि आशयलाई स्पष्ट पार्न सकिन्छ। त्यसै गरी शीर्षकको सन्दर्भमा यो शीर्षक राख्दाखेरि, साहित्यिक रचनाको सन्दर्भमा चाहिँ शीर्षक राख्दाखेरि पनि बीचमा सापेक्ष विराम चिन्ह प्रयोग गर्ने गरिन्छ। जस्तै प्राविधिक शिक्षा, सापेक्ष विराम आजको आवश्यकता, स्वच्छ वातावरण, सापेक्ष विराम स्वस्थ जीवन है, वातावरण प्रदूषण, त्यसै गरी समस्या समाधान, बीचमा चाहिँ सापेक्ष विराम चिन्ह प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अर्को संक्षेपीकरण चिन्ह। संक्षेपीकरण चिन्ह भनेको चाहिँ यो डट चिन्ह है, डट चिन्ह प्रयोग गरिन्छ, थोप्लो चिन्ह। कुनै पनि शब्दलाई छोटकरीमा लेख्दाखेरि यो संक्षेपीकरण चिन्ह है, कुनै पनि शब्दलाई छोटकरीमा लेख्दाखेरि प्रयोग गरिने चिन्ह संक्षेपीकरण चिन्ह हो, जुन चाहिँ थोप्लो चिन्ह प्रयोग गरिन्छ। यसको प्रयोग निम्नानुसार गरिन्छ। जस्तै माध्यमिक विद्यालय हो, छोटो रूपमा प्रयोग गर्दाखेरि संक्षेपीकृत रूपमा है, यो संक्षेपीकरण चिन्ह भनिन्छ। संक्षिप्त रूपमा लेख्ने क्रममा चाहिँ माध्यमिक विद्यालय है त, विक्रम सम्बत विसम है, जिल्ला प्रशासन कार्यालय जी प्रका, त्यसै गरी राष्ट्रिय समाचार समिति रासस, यसरी संक्षिप्त रूपमा लेख्दाखेरि, छोटो रूपमा लेख्दाखेरि, छोटकरीमा लेख्दाखेरि त्यस्ता वर्णहरूको पछाडि चाहिँ यो संक्षेपीकरण चिन्ह प्रयोग गरिन्छ। त्यसै गरी 14 मा विलोप चिन्ह। विलोप चिन्ह भनेको के हो त? मौखिक भाषाका शब्दको छोटो स्वरूपलाई जस्ताको त्यस्तै देखाउनका लागि प्रयोग गरिने चिन्ह नै विलोप चिन्ह हो। मौखिक भाषाका शब्दको छोटो स्वरूपलाई जस्ताको त्यस्तै देखाउनु पर्यो भने विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै हेरौँ त, मेरो भाइ आज विद्यालय गएको रहेनछ। गएको रहेनछ भनेको यहाँ गा अनि त्यसै विलोप चिन्ह, यहाँ लोप भयो। के लोप भयो भनेर त्यो लोप
भएकोलाई यहाँ चाहिँ अब यो गएको रहेन छ भन्दाखेरि चाहिँ के लोप भएछ भन्दा गएको हो। गएकोमा चाहिँ हामीले लोप गरियो त्यसैले चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ के हुन्छ नि गएको रहेनछ। यसरी बोलीचालीको सन्दर्भमा चाहिँ लोप भएको छ है वर्ण भनेर देखाउनका लागि विलोप चिन्ह प्रयोग गरिन्छ। मैले त तिमीलाई भाइ पो ठान्या रेछु भन्दाखेरि ठान्या भन्दाखेरि ठानेको हो त, पछाडि विलोप चिन्ह प्रयोग गरियो। रेछु रहेछु हो, यहाँ चाहिँ लोप भएको छ है वर्ण भनेर चाहिँ रेछु भनेर चाहिँ यसरी चाहिँ बिचमा विलोप चिन्ह प्रयोग गरियो। मैले भाइलाई पढाइएर हो, यहाँ चाहिँ विलोप भयो, यहाँ चाहिँ लोप भयो, वर्ण लोप भयो, त्यसरी विलोप चिन्ह प्रयोग गरियो। आएको हो, आएको मात्रै भयो, यहाँ चाहिँ ए लोप भएको छ भनेर चाहिँ सङ्केत गरेको। बहिनी सुतिरहेकी हो त, विलोप यहाँ लोप भयो, त्यसैले चाहिँ वर्ण लोप भएपछि विलोप चिन्ह प्रयोग गरियो। काम नभएर हो, त्यसैले यहाँ चाहिँ विलोप चिन्ह प्रयोग गरियो। बसिराख्या भनेको बसिराखेको भन्ने सन्दर्भमा चाहिँ बसिराख्या बोलीचालीको सन्दर्भमा है विलोप चिन्ह प्रयोग गरिन्छ। त्यसै गरी अर्को चाहिँ ऐजन चिन्ह। ऐजन चिन्ह भनेको भाषिक लेखाइको क्रममा कुनै कुरा जस्ताको त्यस्तै दोहोरिन गएमा त्यसैको ठिक तल उक्त शब्दलाई जनाउन प्रयोग गरिने चिन्हलाई ऐजन चिन्ह भनिन्छ। हामीले ऐजन लेख्छौँ नि, जो माथिको वर्णहरू शब्दहरू दोहोरिएको छ भने लेखाइको क्रममा कुनै कुरा चाहिँ दोहोरिएको छ, कुनै शब्द दोहोरिएको छ भने त्यसलाई जस्ताको जस्तै तल पनि त्यही हो है भनेर हामीले चाहिँ शब्द नलेखिकन, भन्न खोजेको माथिको कुरालाई नलेखिकन नदोहोऱ्याइकन ऐजन लेखेको त्यही हो है भनेर चाहिँ प्रयोग गरियो ऐजन चिन्ह। जस्तै नेपाल भूपरिवेशित देश हो भन्ने क्रममा चाहिँ अर्को पनि दोस्रोमा लेख्दाखेरि नेपाल बुद्ध जन्मेको देश हो भन्दाखेरि नेपाल त्यही हो भने यहाँ ऐजन चिन्ह नेपाल शब्द नै हो, यहाँ त्यही हो भन्न खोजियो ऐजन चिन्ह। बुद्ध जन्मेको देश हो भन्दा देश हो त्यही हो, यहाँ ऐजन चिन्ह प्रयोग गरियो। फेरि नेपाल नलेखिकन नेपालको सट्टामा ऐजन चिन्ह प्रयोग गरियो, त्यही नेपाल भन्न खोजेको है। अनि सगरमाथाको देश हो भन्दा देश हो लेखिएन, त्यही ऐजन चिन्ह लेखियो, जुन जस्ताको तस्तै दोहोरिन गएको छ। कागखुट्टे चिन्ह के हो त? कागखुट्टे चिन्ह भनेको हेरौँ त। लेखाइको क्रममा छुटेको शब्द वा वाक्यांशलाई सङ्केत गर्न कागखुट्टे चिन्हको प्रयोग गरिन्छ। छुटेको शब्द वा वाक्यांशलाई सङ्केत गर्नका लागि कागखुट्टे चिन्हको प्रयोग गरिन्छ। नेपाललाई देश भनिन्छ भन्दा छुट्यो नि त, यहाँ हो त्यो छुटेकोलाई सङ्केत गर्न कागखुट्टे चिन्ह। सगरमाथाको छुटेको त्यसैलाई सङ्केत गरेको। त्यहीमा हेरौँ ऋतु विचार खण्डकाव्य पौडेलले लेखेका हुन्। को पौडेलले त नि भन्दा कवि शिरोमणि लेखनाथ भनेर छुट्यो नि हो, त्यसलाई छुटेको शब्दलाई सङ्केत गर्नका लागि माथि छ भनेर सङ्केत गर्नका लागि कागखुट्टे चिन्ह प्रयोग गरिन्छ। टीका चिन्ह 17मा टीका चिन्ह भनेको के हो त? एस्टिक भन्छ, एब्स्टिक भन्छौँ। ल हेरौँ परिचय। कुनै शब्द वा वाक्यका बारेमा पाद टिप्पणीमा पुछारमा पाताको अन्तिममा है पाद टिप्पणीमा भनिएका कुरातर्फ सङ्केत गर्न उक्त शब्द अथवा वाक्यका अन्त्यमा दिइने चिन्हलाई नै टीका चिन्ह भनिन्छ। जस्तै मुनामदन खण्डकाव्य देवकोटाले लेखेको खण्डकाव्य हो भन्दाखेरि यो मुनामदनको बारेमा स्पष्ट पार्नका लागि अथवा यसको बारेमा भनेको कुरा थप स्पष्ट पारिएको कुरालाई सङ्केत गर्नका लागि यो एस्टिक चिन्ह अथवा टीका चिन्ह प्रयोग गरिन्छ। त्यो चाहिँ अन्तिममा पादा टिप्पणी लेख्यो नि, यो एस्टिकले यहाँ सङ्केत गर्यो टीका चिन्ह प्रकाशन भएको 1992 सालमा भनेर। त्यसरी विलोप चिन्हमा चाहिँ तीनटा थोप्ला डट प्रयोग गरिन्छ। कुनै वक्ताको अभिव्यक्तिको अंश लोप गरिएमा वा छुटाइएको खण्डमा प्रयोग गरिने चिन्ह नै विलोप चिन्ह हो। कसैले भनेको भनाइको अंश लोप भएको छ, त्यहाँ छैन, छुटाइएको छ भने यस्तो विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै हातका मैला भन्दाखेरि यहाँ छुट्यो, हातका मैला आनन्दी मनले बिचमा छुट्यो, हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस भन्ने त्यत्रो छुट्यो त हो। त्यही छुटेको अंशलाई लोप भएको अंशलाई छुटाइएको अंशलाई सङ्केत गर्न भनौँ न, यहाँ चाहिँ छुटेको छ है भनेर सङ्केत गरियो, लोप गरिएको छ। कि यहाँ चाहिँ यो देवकोटाले भनेको कवितांश मुनामदनको श्लोकको यो चाहिँ पङ्क्ति यहाँ बिचमा छुट्यो,
हो त्यो छुटेको अथवा लोप गरिएको अ, अंश लोप भएको अंशलाई चाहिँ सङ्केत गर्न विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै अर्को चाहिँ बोल्दा बोल्दै बोल्न नचाहेको अथवा छिपाइएको वाक्यांश पाठकले नै बुझुन् भन्ने मनसायले व्यक्त नगरिएको भाव बुझाउन विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै हेरौँ त, हो मैले चिनिसकेकै थिएँ, तर तिमी यहाँ चाहिँ अब यो वक्ताले अरू पनि धेरै कुराहरू भनेको थियो, तर यहाँ भन्न चाहेन, बोल्दा बोल्दै बोल्न चाहेन, यहाँ आफूले भन्न खोजेको कुरा छिपायो, त्यो पाठकले नै बुझुन् भनेर यहाँ चाहिँ त्यो जो भन्नेले भन्न खोजेको यहाँ चाहिँ कुरा छुटाइयो, छिपाइयो, लुकाइयो, त्यहाँ चाहिँ बोल्न चाहेन वक्ताले भने त्यस्तो सन्दर्भमा चाहिँ पाठकले यो सन्दर्भ अनुसार यहाँ भएको कुरा बुझुन् भनेर यस्तो सन्दर्भमा चाहिँ विलोप चिन्ह प्रयोग गरिन्छ। यहाँ त्यो भन्न खोजेको कुरा चाहिँ व्यक्त नगरिकन विलोप चिन्ह राखिन्छ। तर तिमी त बुढी भइसकी छौ भनेर यहाँ चाहिँ भन्न खोजेको आशय अथवा भनौँ भन्न खोजेको चाहिँ कुरा पाठकले बुझुन् भनेर व्यक्त गरिएन, छिपाइयो, लुकाइयो, त्यस्तो सन्दर्भमा विलोप चिन्ह प्रयोग गरिन्छ। विलोप चिन्ह 3 मा अर्को चाहिँ वक्ताले अव्यक्त भाव दर्शाउन अथवा पात्रले रोकिएर बोलेको सङ्केत गर्न विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै आमा भन्यो अनि त्यसपछि यो चाहिँ यो वक्ताको अव्यक्त भाव अथवा भनौँ रोकिएर बोलेको सङ्केत हो यो। त्यहाँ चाहिँ रोकियो, केही चाहिँ अव्यक्त भाव थियो होला, आमा भन्यो रोकियो, अनि ए आमा भन्यो फेरि चाहिँ त्यहाँ पनि अरू केही कुराहरू थियो, त्यहाँ लेखिएन है त। रामले घाँस काटिरहेकी आमालाई बोलायो, अनि त्यसै गरी किन भनेपछि अनि यहाँ पनि अरू कुरा चाहिँ केही थियो, लुकाइयो। यहाँ चाहिँ विलोप चिन्ह प्रयोग गरिन्छ। जस्तै केही कुराहरू लोप भएको छ, छिपाइएको छ, व्यक्त गरिएको छैन, अरू पनि थियो अथवा अडिएर बोलेको हो, त्यस्तो सन्दर्भमा चाहिँ यस्तो यो विलोप चिन्हको प्रयोग गरिन्छ। कक्षा 11 को पाठ 5 साथीलाई चिठी, यो चाहिँ पाठमा भाषा तत्त्वमा लेख्य चिन्ह छ, जुन लेख्य चिन्हमा चाहिँ अभ्यास, लेख्य चिन्हमा राखिएको अभ्यासलाई मैले यहाँ चाहिँ हल गरेर राखेको छु। हेरौँ 1 मा दिइएको अनुच्छेद पढी कुन कुन लेख्य चिन्हहरू प्रयोग भएका छन् पहिचान गर्नुहोस् भनेको छ। यहाँ चाहिँ उद्धरण, अर्धविराम, उद्गार, अल्पविराम, प्रश्नवाचक, विसर्ग र विलोप चिन्ह 7 र चिन्हहरू छन्। त्यस्तै गरी अर्को 2 मा हेरौँ के छ। दिएका वाक्यहरूमा आवश्यक ठाउँमा आवश्यक चिन्ह प्रयोग गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मैले घर, बाटो, फुल, मान्छे र गाडीहरूको चित्र बनाएको छु भन्दा यहाँ चाहिँ अल्पविराम चिन्ह प्रयोग गरियो। समान स्तरका चाहिँ तहका चाहिँ पदावलीहरू छन्, पदहरू छन्, त्यसैले अल्पविराम प्रयोग गरियो। तिमी यहाँ बस, सक्छक नगर, यहाँ चाहिँ अर्धविराम, वाक्यमा अर्धविराम प्रयोग गरियो। त्यसै गरी हामीले सुख दुःख रात दिन जीवन मरण, यहाँ चाहिँ अल्पविराम प्रयोग गरियो है। त्यसै गरी चाहिँ तिमी र उसले के काम गर्यो भन्दाखेरि प्रश्नवाचक चिन्ह भयो। त्यसै गरी आहा कति सुन्दर जीवन, यहाँ चाहिँ आहा बिचमा आदि भयो अनि पूर्णविराम भयो। अग्लो, होचो, टाढा, नजिक, वरपर आदि विपरीतार्थी शब्द हुन्, यसरी चाहिँ यहाँ चाहिँ अल्पविराम प्रयोग गरियो। म तुरुन्तै फर्किहाल्छु भनेर भनाइलाई कसैको भनाइलाई चाहिँ उदाहरणमा राखियो। अनि त्यसै गरी चाहिँ उसले भन्यो। अनि मेरो देशको नाम निरर्थक चिन्ह नेपाल, यसलाई चाहिँ निरर्थक चिन्हको सट्टामा चाहिँ यहाँ चाहिँ कमा यानि कि अल्पविराम पनि लेख्न सकिन्छ। अथवा भनेछु मैले मेरो देशको नाम अनि अल्पविराम नेपाल यसरी लेख्न सकिन्छ। अनि क्रियाहरूलाई कर्म प्रधानताका आधारमा 2 किसिममा बाँड्न सकिन्छ निर्देशक चिन्ह। अनि त्यो सकर्मक, अकर्मक कोष्टकमा राखियो। उक्ति अथवा कथन है त, यो चाहिँ विकल्पका रूपमा राखियो। उक्ति, कथन, सापेक्ष विराम 2 किसिमका हुन्छन्, निर्देशक चिन्ह प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। त्यसै गरी लेबाट द्वारा, जुन लेद्वाराबाट छ यो अल्पविराम राख्नु पर्यो। र यो वर्णलाई जोड दिनका लागि, विभक्ति चिन्हलाई जोड दिनका लागि एकल उद्धरणले घेर्नुपर्ने हुन्छ। प्रथम विभक्ति हुन सक्छन्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो देवकोटाको भनाइ हो, भनाइलाई चाहिँ दोहोरो उद्धरणले राखियो। यो सुक्ति देवकोटाको हो। त्यसै गरी हरि यो सम्बोधन गरिएको छ, त्यसैले सम्बोधन उद्गार चिन्ह प्रयोग गरियो। हरि तिमी के गर्दैछौ प्रश्न सोधियो, प्रश्नवाचक चिन्ह प्रयोग गरियो। त्यसै गरी 3 मा उचित लेख्य चिन्ह प्रयोग गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो भाव है, यो चाहिँ भाव सन्दर्भ अनुसार चाहिँ चिन्हहरू प्रयोग गरिएको छ। ओहो बिस्माली पर्दा गयो। भोलि त परीक्षाफल प्रकाशित हुने दिन भनेपछि कमा अल्पविराम भयो। मेरो जिपिए कति आउने होला प्रश्न भयो। कति आउने होला भनेपछि प्रश्नार्थ छ। व्यर्थै परीक्षा आउने बेलामा पनि फुटबल खेल्ने भई टोपलेको भनेपछि आश्चर्य भयो। बुबाले त सम्झाउँदै हुनुहुन्थ्यो
के भनेर सम्झाउँदै हुनुहुन्थ्यो त? पढाइ पहिलो कुरा अनि मात्र अरू कुरा आउँछन् भनेर बुबाले भनेको भनाइलाई उद्धरणले घेरियो भनेर तर त्यतिखेर वास्ता गरिएर पुनः राम हरि गोपाल यो चाहिँ समान पदमा चाहिँ कमा भयो र शिवले कर गरेपछि खेल्नै पर्यो। न त फुटबल नै जितियो न त पढाइमा नै ध्यान दिन सकियो तर के नै बिगारेको छु र? आश्चर्य भयो। अनि कोल्टे पर्दै भनेपछि त्यो चाहिँ मनोवादको शैलीमा लेखिएको छ है। त्यसैले चाहिँ कोल्टे पर्दै यो अभिनयलाई चाहिँ कोष्टकमा राख्नुपर्छ। धत भनेपछि बिस्मारी बदक भयो। अब चिन्ता गरेर के फाइदा र? आश्चर्य भयो। निर्णय गर्न गल्ती गरेर पछुताउनु पर्छ। निर्णय गर्न गल्ती गरे पछुताउनु पर्छ गुरुले भन्नुभएको थियो। गुरुले भनेको भनाइलाई उदाहरणमा राखियो। भन्नुभएको थियो त्यस्तै भए जस्तो छ भनेपछि पूर्णविराम भयो। भाव टुङ्गिएको छ है। वाक्यको भाव टुङ्गिएको हुनाले चाहिँ पूर्णविराम भयो। खैर जे भयो भयो, अब चाहिँ यस्तो नगर्नु पर्ला भनेर मनले सोचेको छ। पूर्णविराम भयो। भाव टुङ्गिएको छ, वाक्य टुङ्गिएको छ सामान्य रूपमा। अनि बत्ती निमाउँछ र सुत्छ भनेपछि यो चाहिँ उसको यो जसले सोचेको छ नि मनोवाद उसैको अभिनय हो। उसले गरेको क्रियाकलापलाई कोष्टकमा राख्नुपर्छ। त्यसैले बत्ती निमाउँछ र सुत्छ भनेपछि पूर्णविराम दियो। उसको क्रियाकलापलाई कोष्टकमा राखियो। ल त्यसै गरी अर्को 4 मा के भनेको छ? दिएका चिन्हहरू प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको चाहिँ उद्धरण, उद्गार, कोष्टक र योजक चिन्ह। हेरौँ त्यसको छोटो मैले चाहिँ अनुच्छेद बनाएको छु। गलत राजनीति भनेर छोटो चाहिँ अनुच्छेद लेखेँ। कठै गलत राजनीतिक परिपाटीका कारण हाम्रो देशको विपन्न वर्गका गरिबहरूको जीवन दशा कहिल्यै फेरिएन। गरिबले जति हड्डी घोटे पनि दाल भात डुकु यहाँ चाहिँ योजक चिन्ह भयो है। डुकुकै समस्या छ। गरिबहरू आधारभूत आवश्यकता घाँस कपास र शिक्षा यो आवश्यकतालाई थप स्पष्ट पार्न कोष्टकमा लेखियो। कै अभावमा तडपनु परेको छ। सरकारले भोकले कुनै नागरिक मर्नु पर्दैन भन्छ। यो चाहिँ भनाइलाई चाहिँ उदाहरणमा राख्यो। तर नागरिक भोककै शिकार बनिरहेका छन्। खै भनेपछि निपात अगाडि आउँछ अल्पविराम लेख्ने। भोटको राजनीति गर्ने नेताले जनता नै जनार्दन हुन् भन्ने किन नबुझेका होलान्? यो चाहिँ पदावलीहरूलाई एकल उदाहरणले घेरियो। अनि किन नबुझेका होलान् भनेपछि प्रश्नवाचक चिन्ह भयो। सबैले अचानक कुकुरले बुझ्दैन भन्छन्। यो चाहिँ भनाइलाई उखान हो। भनाइलाई चाहिँ हामीले उदाहरणमा राख्यो। त्यसैले धनी नेताले पनि गरिबको पीडा नबुझेका होलान् भनेपछि आश्चर्य भयो। के जनताको सुख दुःख नबुझ्ने पनि जनताका नेता हुन सक्छन् र? प्रश्नवाचक चिन्ह भयो। ईश्वर सम्बोधन भयो। उद्गार चिन्ह भयो। हाम्रो देशमा नेता र नीति सही बनाइदियो भनेपछि भाव टुङ्गियो सामान्य अर्थमा। त्यसैले यो पूर्णविराम भयो। त्यस्तै गरी वर्णविन्यास र लेख्य चिन्हको सन्दर्भमा परीक्षामा 11 र 12 को बोर्ड परीक्षामा कस्ता प्रश्न आउँछन्, कसरी सोध्छ भन्ने कुरा, चिन्ह चाहिँ कतिवटा आउँछ, कसरी लेख्ने, के कस्तो आउँछ भन्ने कुरा हो। वर्णविन्यास र लेख्य चिन्हमा 3 अङ्कको आउँछ परीक्षामा, बोर्ड परीक्षामा 11 र कक्षा 11 र 12 मा, अन्तिम परीक्षामा बोर्ड परीक्षामा वर्ण 2वटा हुन्छ गल्ती, 2वटा वर्ण गल्ती हुन्छ, मात्रा 2वटा गल्ती हुन्छ, लेख्य चिन्ह एउटा गल्ती हुन्छ र पदयोग र पदवियोग एउटा गल्ती हुन्छ। यसरी चाहिँ 6वटा अशुद्ध हुन्छ। वर्ण 2टा अशुद्ध, मात्रा 2टा अशुद्ध, लेख्य चिन्ह एउटा अशुद्ध, त्यसै गरी पदयोग र पदवियोग मध्ये एउटा अशुद्ध हुन्छ। त्यसै गरी यसरी जम्मा चाहिँ 6वटा अशुद्धि भएको एउटा अनुच्छेद दिन्छ र शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनी सोध्छ। हेरौँ त, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेर यसरी प्रश्न सोध्यो भने यहाँ चाहिँ 6वटा गल्ती छ। के गल्ती छ भन्दाखेरि वर्ण अक्षर 2टा गल्ती छ, ह्रस्व दीर्घ 2टा गल्ती छ, अनि लेख्य चिन्ह एउटा गल्ती छ, अनि पदयोग र पदवियोग मध्ये एउटा छ, एउटा आएको छ, एउटा गल्ती छ। जस्तै हाम्रो टोलका मानिसहरूले मेरा आमा बुबालाई हुटुटी लगाइदिए चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस् भविष्य राम्रो हुन्छ भन्दाखेरि यहाँ चाहिँ 6वटा गल्ती के छ ल हेरौँ त। टोलका मानिसहरूले मेरा आमा बुबालाई हुटहुटी भनेपछि एउटा चाहिँ इकार गल्ती रहेछ है त। हुटहुटी यहाँ चाहिँ ह्रस्व छ, दीर्घ बनाउनु पर्यो, लगाइदिए। अनि त्यसै लगाइदिए भनेपछि भनाइ हो नि त है। टोलका मानिसहरूले के भनेका रहेछन् त्यो भनाइ हो। भनाइलाई उदाहरणले घेर्ने। उदाहरण चिन्ह यो दोहोरो उदाहरण चिन्हलाई एउटै मानिन्छ है। यो जुन अगाडि र पछाडिको दोहोरो उदाहरण छ यसलाई एउटा चिन्ह मान्ने हो। चलाक छ कमा भयो, कुरो चाँडै टिप्छ भनेपछि कु चाहिँ यहाँ कुरो दीर्घ छ, कुदीर्घ छ, त्यसैले चाहिँ ह्रस्व गरियो। चाँडै यो वर्ण चाहिँ गल्ती छ, चाँडै होइन चाँडै टिप्छ। अनि विद्यालयमा पठाइदिनुहोस् भन्दाखेरि पठाइदिनुहोस् यहाँ चाहिँ अलग छ, पदवियोग थियो, पदयोग गरियो। अनि त्यसरी भविष्य राम्रो हुन्छ भन्दाखेरि चाहिँ यहाँ विष्य बनायो, ब चिरियो थियो है, ब चिरिएन भविष्यको। त्यसैले यसरी हेर्दाखेरि चाहिँ यहाँ एउटा चाहिँ इकार र उकार 2टा मात्रै, कुरोको उकार र हुटुटीको इकार 2टा भयो, ह्रस्व दीर्घ
दुईटा आउने रहेछ। अनि वर्ण चाहिँ दुईटा आउँछ, अक्षर दुईटा गल्ती हुन्छ। यी चाँड है थियो, एउटा वर्ण ड भयो, अर्को चाहिँ ब भविष्य ब छ, ओ लेखियो, दुईटा वर्ण भयो र एउटा चाहिँ चिन्ह, यी उद्धरण चिन्ह एउटा आयो। अनि त्यसै गरी पदयोग र पदवियोग मध्ये एउटा सोध्ने भनेको छ। हो, यहाँ चाहिँ के थियो, पठाइदिनुहोस् भनेको थियो, यो वियोग छ, यसलाई चाहिँ योग गर्नु पर्यो, पठाइदिनुहोस्। यसरी चाहिँ 6वटा गल्ती हुन्छ। 6वटा गल्तीमा चाहिँ अक्षर चाहिँ दुईटा गल्ती हुन्छ, अनि ह्रस्व दीर्घ दुईटा गल्ती हुन्छ, अनि लेख्य चिन्ह एउटा गल्ती हुन्छ भने पदयोग र पदवियोग मध्ये एउटा, पदयोग र पदवियोग मध्ये एउटा आउँछ, त्यो गल्ती एउटा हुन्छ। यसरी 6वटा गल्ती सच्यायो भने 3 नम्बर आउँछ। त्यसै गरी अर्को छ, ल हेर्नुहोस् है त, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भने यो प्रश्न। हेर्नुहोस् बद्रीजी, हामीले खेतमा रासायनिक मल र विषादीको प्रयोग गर्यौँ। बालीको उत्पादन बढाउने काममा साथीहरूले तपाईँसँग सल्लाह मागेका छन् भनेर यसरी यहाँ चाहिँ 6वटा गल्ती छ। अघि मैले भने जस्तै यसमा चाहिँ वर्ण दुईटा छ गल्ती, अनि त्यसै गरी चाहिँ ह्रस्व दीर्घ दुईटा गल्ती छ, अनि चिन्ह एउटा गल्ती छ, पदयोग र पदवियोग मध्ये एउटा गल्ती छ। हेरौँ त, हेर्नुहोस् बद्रीजी भनेपछि बद्रीजीमा यहाँ कमा राख्यो। अनि त्यसै गरी खेतमा रासायनिक भन्दाखेरि यहाँ चाहिँ स पातलो स हुन्छ, मोटो स छ। त्यसै गरी चाहिँ यो चाहिँ के भन्छ, तालव्य स र दन्त्य स भन्ने कुरा हुन्छ है। मल्ल विषादी भनेछ, विषादीको चाहिँ इकार अगाडिबाट लेखेको छ, पछाडिबाट लेख्ने। अनि त्यसरी प्रयोग गऱ्यौँ। बालीको भनेछ नि, हेर चाहिँ ब चाहिँ चिर्या छैन त, वालीको भनेछ नि, हामीले ब बनाउनु पर्यो है, ब चिर्नु पर्यो। बालीको उत्पादन दीर्घ चाहिँ यहाँ ह्रस्व गर्नु पर्यो। उत्पादन बढाउने काममा साथीहरूले तपाईँसँग भन्छ नि, तपाईँसँग यो नाम के भन्छ नि, नामयोगी, नामयोगी चाहिँ जोड्नुपर्छ, एउटै टिकामा लेख्नुपर्छ है, सँग। त्यसैले यहाँ चाहिँ सँग जोडियो, सल्लाह मागेका छन्। यसरी हेर्दाखेरि यहाँ पनि चिन्ह, बद्रीजी चिन्ह एउटा अल्पविराम चिन्ह गल्ती भयो। अनि वर्ण अक्षर चाहिँ दुईटा गल्ती हुन्छन् नि भनेको थिएँ मैले होइन। यहाँ चाहिँ कुन कुन गल्ती भयो, एउटा चाहिँ सवर्ण गल्ती भयो, अर्को चाहिँ ब, ओ लेखेको छ, ब लेख्यो, दुईटा वर्ण भयो। ह्रस्व दीर्घमा ऊ यहाँ चाहिँ दीर्घ थियो, उत्पादन यहाँ ह्रस्व बनायो, एउटा भयो। अनि विषादीको चाहिँ इकार चाहिँ यहाँ चाहिँ अगाडिबाट छ, ह्रस्व छ नि, त्यसलाई दीर्घ बनाइयो, दुईटा ह्रस्व दीर्घ गल्ती भयो। अनि त्यसै गरी चाहिँ अर्को पदयोग र पदवियोग चाहिँ एउटा हुन्छ, यहाँ चाहिँ छुट्याएको छ, वियोग गरेको छ, जोडी तपाईँसँग। यसरी चाहिँ 6वटा गल्ती हुन्छन्। 6वटा गल्ती सच्याइयो भने 3 नम्बर आउँछ। शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने। यो 11को बोर्ड परीक्षामा पनि आउँछ, 12को बोर्ड परीक्षामा पनि यसै गरी आउँछ। यसै गरी सच्याउनु होला, ख्याल गर्नु होला। अगाडि मैले भनेको छु, त्यो चाहिँ दुईटा ह्रस्व दीर्घ दुईटा, अनि वर्ण अक्षर चाहिँ दुईटा, अनि एउटा चाहिँ पदयोग र पदवियोग मध्ये एउटा आउँछ, र चिन्ह चाहिँ एउटा गल्ती हुन्छ। यसरी ख्याल गरेर लेख्नु होला। ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा म एक सानो उपन्यासको अभ्यास शिक्षणका लागि उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद।